नमस्कार हम राजेश झा छी आदरणीय दर्शकवृन्द अखन हमसब जनकपुर धाम स्थित सीतासा होटलमे अखन पाँचदलीय गठबन्धनके कार्यक्रम चलि रहल छै सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाजी लगायत पाँचदलीय गठबन्धनके सब जते नेता कार्यकर्ता सब विशेष सबके एतय एहिमे सहभागी छै एखन जे दृश्य देख रहल छी से सीताशरण होटल जनकपुर धाम स्थित सीताशरण होटलके बाहरके दृश्य अछि नेपाल समाजवादी पार्टीका प्रतिनिधिलाई पनि अतिथि आसन ग्रहण सुरुमै गराइयो समाजवादी पार्टीको तर्फबाट पनि किन आनन्द परिवर्तन भोट जम्मा गर्नु छ नि हामीले जित्नु छ नि त्यसको निम्ति पहल गरियो तर यहाँ चाहिँ हाम्रो चाहिँ समाजवादी पार्टीका वरिष्ठ नेता सह अध्यक्ष नै हुनुहुन्छ यो कुरा भन्न चाहन्छु दोस्रो पटक म प्रधानमन्त्री हुँदा मधेसमा आन्दोलन चलिरहेको थियो हामीलाई अधिकार पुगेन हाम्रो पहिचानलाई ठिक ढङ्गले सम्बोधन गरिएन भनेर आन्दोलन चलिरहेको थियो म प्रधानमन्त्री नेपाली कङ्ग्रेससँग समेत मिलेर म प्रधानमन्त्रीमा थिएँ र मैले मधेसी नेताहरूसँग पटक पटक वार्ता गरेँ संवाद गरेँ सबैलाई यो प्रक्रियामा निर्वाचन लोकतान्त्रिक निर्वाचनको प्रक्रियामा सहभागी गराउनको निम्ति मेरै नेतृत्वमा दुई पटक संविधान संशोधनको प्रस्ताव पार्लियामेन्टमा दर्ता भयो म मधेसी नेता साथीहरूलाई अलिक गम्भीर रूपले यो कुरालाई विचार गर्न अनुरोध गर्न चाहन्छु र त्यसलाई कसले रोक्यो त्यसलाई रोक्ने भनेको तात्कालीन प्रतिपक्षमा रहेका केपी ओली नेतृत्वको समूहले बिल्कुल त्यसलाई अगाडि बढ्न दिएन र संविधान संशोधनको प्रक्रिया मार्फत मधेसी जनताको हक अधिकार र पहिचानलाई अझ सुदृढ गर्ने अझ विकसित गर्ने तत्कालीन सरकारको नेतृत्वको हैसियतले मैले अगाडि सारेको संशोधन प्रस्तावमा कुहाउने षड्यन्त्र भयो जसरी अहिले नागरिकताको विषयमा मैले मधेसमै आएर केही समय पहिले भनेको थिएँ नागरिकताको समस्या यो गठबन्धनको सरकारले हल गर्छ सक्यो भने समग्रतामा हल गर्छ यदि राष्ट्रिय सहमति बनेन भने बहुमतको आधारमा कम्तीमा पनि बाबुआमा नेपाली नागरिक भएका सन्तानले नागरिकता पाउने बाटो खोलिन्छ भनेर मैले यहीबाट घोषणा गरेको थिएँ र साँच्चै हामी सरकारको तर्फबाट त्यो नागरिकता सम्बन्धी विधेयक अगाडि बढाइयो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँबाट त्यो पारित पनि भयो तर राष्ट्रपति कामद्वारा अड्कियो किन यसबाट मधेसी जनताले गहिरो गरी हामीले बुझाउनु पर्ने हुन्छ को मधेसको हितको पक्षमा छ को मधेसी जनताको हितको विपक्षमा छ हिजो सरकार सत्ता टिकाउनको निम्ति क्षणिक रूपमा बरु नाटकीय रूपमा अध्यादेश लिएर नागरिकता हल गर्ने म हुँ भन्न खोज्नेहरूले त्यही प्रस्ताव गठबन्धन सरकारले ल्याएर संसदभित्रबाट अध्यादेश मार्फत होइन संसदमा बहस गराएर त्यसलाई पारित गर्न खोज्दा रोक्ने काम किन गरियो यो मधेसका बुद्धिजीवीहरू मधेसका नेताहरू मधेसका सबै राजनीतिक कार्यकर्ताहरू नागरिक अगुवाहरूले गहिरो गरी बुझ्न जरुरी छ मलाई कहिलेकाहीँ विडम्बना जस्तो पनि लाग्छ मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति जसले सबभन्दा बढी बलिदान गर्यो जसले सबभन्दा बढी सङ्घर्ष गर्यो र जसले जहिले पनि मधेसका विरुद्ध बीच भ्रमण गर्यो अहिले त कता कता मधेसमा यो गठबन्धन त्यस्तो बेलामा बन्यो जति बेला देशमा संविधान डिरेल हुने गणतन्त्र डिरेल हुने जनताले पाएका हक अधिकारहरू खोसिने खतरा सन्निकट भएर देखियो प्रत्यक्ष देखियो झन्डै 70 वर्षभन्दा बढी लामो समयदेखि विभिन्न खालका सङ्घर्षबाट प्राप्त उपलब्धि नै उल्टिने खतरा देखिएपछि यो गठबन्धन अनिवार्य छ भनेर धेरै ठुलो मेहनत र धेरै राउन्ड छलफल गरेर बनेको गठबन्धन हो यो गठबन्धनमा सबै पार्टीहरूको भूमिका हामी गठबन्धनमा रहेका छौँ लागेर लोकसभा पनि त्यसको निम्ति तयार भएपछि सिट एडजस्टमेन्ट तालमेल गर्ने कुरामा हामी फेरि नयाँ ढङ्गले गर्न पर्ने बाध्यताले पनि केही कन्फ्युजन भए कतिपय जिल्लाहरूमा यहाँ मैले अरू धेरै त सन्ताउनु छैन हामी त्यसलाई पनि हल गर्दैछौँ
नेपाल समाजवादी पार्टीका प्रतिनिधिलाई पनि अतिथि आसन ग्रहण सुरुमै गराइयो समाजवादी पार्टीको तर्फबाट पनि किन हामी त परिवर्तन भोट जम्मा गर्नु छ नि हामी त जित्नु छ नि त्यसको निम्ति पहल गरियो तर यहाँ चाहिँ हाम्रो चाहिँ समाजवादी पार्टीका वरिष्ठ नेता सहअध्यक्ष नै हुनुहुन्छ जनमत निर्माण गर्ने हाम्रा प्रत्यक्ष तर्फका प्रदेशका या संघका उम्मेदवारलाई विजय गराउने समाज संविधान लोकतन्त्र गणतन्त्र र राष्ट्रको रक्षाको निम्ति यो अनिवार्य भएको छ यसले बहुमत ल्याएपछि मलाई लाग्छ हामीसँग धेरै अवसरै अवसर हुनेवाला छन् अहिले टिकट नपाएका चुनाव लड्न नपाएका कयौँ साथीहरू ठुल्ठुला राजनीतिक नियुक्तिमा जान सक्नुहुन्छ हामीले जित्यौँ र सरकार फेरि पनि हाम्रो बढ्यो भने कयौँ राजदूत भएर जान सक्नुहुन्छ थुप्रै त्यहाँ पनि अवसरहरू छन् अरू कयौँ संवैधानिक नियुक्तिमा जान सक्नुहुन्छ कयौँ राष्ट्रिय सभाको चुनाव आउँदैछ राष्ट्रिय सभामा जान सक्नुहुन्छ त्यस कारण यो नै अन्तिम हो आइलाग्यो र लोकसभा पनि त्यसको निम्ति तयार भएपछि सिट एडजस्टमेन्ट तालमेल गर्ने कुरामा हामी फेरि नयाँ ढङ्गले गर्न पर्ने बाध्यताले पनि केही कन्फ्युजन भए कतिपय जिल्लाहरूमा यहाँ अहिले मैले अरू धेरै त तन्काउनु छैन हामी त्यसलाई पनि हल गर्दैछौँ चाहे त्यो सर्लाही दुईको कुरा होस् चाहे रौतहटको कुरा होस् चाहे सर्लाहीका अरू कुरा होस् अरू जिल्लामा पनि समस्या छन् सिराहाका समस्या छन् यी समस्याहरूलाई पनि हामी अन्तिम रूपमा हल गर्दैछौँ यहाँ आज हिजो गण्डकीमा प्रशिक्षण थियो त्यहाँ अहिले यहाँ एउटा कन्फ्युजन कस्तो भएको छ नेपाल समाजवादी पार्टी जुन पार्टीको अलग अस्तित्व छ निर्वाचन आयोगमा अलग दर्ता पनि छ तर नेपाल समाजका कुरा भन्न चाहन्छु दोस्रो पटक म प्रधानमन्त्री हुँदा मधेसमा आन्दोलन चलिरहेको थियो हामीलाई अधिकार पुगेन हाम्रो पहिचानलाई ठिक ढङ्गले सम्बोधन गरिएन भनेर आन्दोलन चलिरहेको थियो म प्रधानमन्त्री नेपाली कङ्ग्रेससँग समेत मिलेर म प्रधानमन्त्रीमा थिएँ र मैले मधेसी नेताहरूसँग पटक पटक वार्ता गरेँ संवाद गरे सबैलाई यो प्रक्रियामा निर्वाचन लोकतान्त्रिक निर्वाचनको प्रक्रियामा सहभागी गराउनको निम्ति मेरै नेतृत्वमा दुई पटक संविधान संशोधनको प्रस्ताव पार्लियामेन्टमा दर्ता भयो म मधेसी नेता साथीहरूलाई अलिक गम्भीर रूपले यो कुरालाई विचार गर्न अनुरोध गर्न चाहन्छु र त्यसलाई कसले रोक्यो त्यसलाई रोक्ने भनेको तात्कालीन प्रतिपक्षमा रहेका केपी ओली नेतृत्वको समूहले बिल्कुल त्यसलाई अगाडि बढ्न दिएन र संविधान संशोधनको प्रक्रिया मार्फत मधेसी जनताको हक अधिकार र पहिचानलाई अझ सुदृढ गर्ने अझ विकसित गर्ने तत्कालीन सरकारको नेतृत्वको हैसियतले मैले अगाडि सारेको संशोधन प्रस्तावमा कुहाउने षड्यन्त्र भयो जसरी अहिले नागरिकताको विषयमा मैले मधेसमै आएर केही समय पहिले भनेको थिएँ नागरिकताको समस्या यो गठबन्धनको सरकारले हल गर्छ सक्यो भने समग्रतामा हल गर्छ यदि राष्ट्रिय सहमति बनेन भने बहुमतको आधारमा कम्तीमा पनि बाबुआमा नेपाली नागरिक भएका सन्तानले नागरिकता पाउने बाटो खोलिन्छ भनेर मैले यहीबाट घोषणा गरेको थिएँ र साँच्चै हामी सरकारको तर्फबाट त्यो नागरिकता सम्बन्धी विधेयक अगाडि बढाइयो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै ठाउँबाट त्यो पारित पनि भयो तर राष्ट्रपति कामद्वारा अड्कियो किन यसबाट मधेसी जनताले गहिरो गरी हामीले बुझाउनु पर्ने हुन्छ को मधेसको हितको पक्षमा छ को मधेसी जनताको हितको विपक्षमा छ हिजो सरकार सत्ता टिकाउनको निम्ति क्षणिक रूपमा बरु नाटकीय रूपमा अध्यादेश लिएर नागरिकता हल गर्ने म हुँ भन्न खोज्नेहरूले त्यही प्रस्ताव गठबन्धन सरकारले ल्याएर संसदभित्रबाट अध्यादेश मार्फत होइन संसदमा बहस गराएर त्यसलाई पारित
रोक्ने काम किन गरियो यो मधेसका बुद्धिजीवीहरू मधेसका नेताहरू मधेसका सबै राजनीतिक कार्यकर्ताहरू नागरिक अगुवाहरूले गयो गरी बुझ्न जरुरी छ मलाई कहिलेकाहीँ विडम्बना जस्तो पनि लाग्छ मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति जसले सबभन्दा बढी बलिदान गर्यो जसले सबभन्दा बढी संघर्ष गर्यो र जसले जहिले पनि मधेसका विरुद्ध बीच भ्रमण गर्यो अहिले त कता कता मधेसमा Thank you.